नमस्कार, इश्यू अफ द डे को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकहरू, भारतीय प्रधानमन्त्री चीन भ्रमणमा जाँदा एउटा त्यस्तो महत्त्वपूर्ण सम्झौता गरे जसले नेपाललाई दुखाइरहेको छ। भूकम्पमा नेपाल रुमल्लिरहेका बेला भारत र चीन बीच भएको यो सम्झौताले आज नेपाललाई दुखेको छ, नेपालको मातृभूमि दुखेको छ। तर अझैसम्म सरकारले औपचारिक रूपमा यसको प्रतिक्रिया जनाएको छैन। कारण दार्चुलाको लिपु लेकका बारेमा जुन सम्झौता भारत र चीनले गरेका छन् त्यो राष्ट्रहित विपरीत छ र नेपाललाई सोधिनुपर्ने नेपाली भूमिका विषयमा हुने यस्ता सम्झौतामा नेपाललाई संलग्न गराइनुपर्ने भए पनि यो सम्झौतामा नेपाललाई संलग्न गराइएन। यसै विषयमा हामी न्युज 24 टेलिभिजन मार्फत लगातार आवाज उठाइरहेका छौँ र लिपु लेक जो नेपालको भूमि हो, नेपालीमा अथवा नेपालको अधिकार रहने ठाउँमा पनि यो सम्झौता भएपछि सरकार किन मौन बसिरहेको छ। आजको इश्यू अफ द डेमा हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला सीमाविद बुद्धिनारायण श्रेष्ठ हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। धेरै धन्यवाद छ। 41 बुँदे सहमतिको 28औं नम्बर बुँदामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया प्रधानमन्त्री ली केकियाङ बीच जुन सम्झौता भएको छ त्यसले नेपालको लिपु लेक अब दार्चुलाको जुन भूभाग हो नेपालको रहेन, नेपालको रहने गरी सम्झौता भएन अथवा त्यो नेपालभन्दा भारत र चीनको बढी हक लाग्यो हो। दुई देशका बीचमा लिपु लेक भन्ज्याङबाट व्यापार वाणिज्यको बढोत्तरी गर्ने भनेर सम्झौता भएको छ। यो लिपु लेक 16 आना हाम्रो नेपाल सरहदभित्र पर्ने क्षेत्र हो। तर त्यसलाई दुवै देशले व्यवस्था गरेर, भारतले पनि र चीनले पनि व्यवस्था गरेर दुई देशका बीचमा त्यो लिपु लेक भन्ज्याङबाट व्यापार वाणिज्य अभिवृद्धि गर्ने भन्ने कुरो गरियो। त्यसकारणले गर्दाखेरि अब यो त अन्तर्राष्ट्रिय परिपाटी, अन्तर्राष्ट्रिय अभ्यास पनि उल्लङ्घन भएको हो कि जस्तो लाग्छ मलाई। किनभने क्षेत्र त त्यो हाम्रो हो नि, नेपालको हो, 16 आना हाम्रो हो। त्यो लिपु लेक चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाविसको उपल्लो क्षेत्रमा पर्दछ। त्यसकारणले गर्दाखेरि हाम्रो भूभाग भएको हुनाले गर्दाखेरि कमसेकम हामीलाई जानकारी उहाँहरूले गराउनु पर्थ्यो। अनि त्यसमा हामीले दिने नदिने भन्ने कुरो त हाम्रो सरकारको, हाम्रो नेपाली जनताको कुरा हुन्थ्यो। हेर्नुहोस् त, जस्तो यो सम्झौता गर्नका लागि खास गरी मानसरोवर जाने पर्यटकहरू यसका सबभन्दा आकर्षणका केन्द्र हुन्। अनि त्यस बाहेक पनि त्यहाँबाट हुने आर्थिक गतिविधिमा भारत र चीनले जुन फाइदा लिन सक्छ त्यो सिमाना भएर जाँदा अथवा त्यो सिमाना भएर हुँदाखेरि त्यहाँनिर जुन भारत र चीन बीचको व्यापार कस्तो हुन सक्छ, के स्वार्थ छ, चीनको त्यहाँ के स्वार्थ छ, भारतको स्वार्थ के छ त्यस ठाउँमा हो। वास्तवमा यो चाहिँ मानव सरोवर तीर्थयात्रा गर्ने जानेको निमित्त चाहिँ यो मूल बाटो भएको छ। हेर्नुहोस्, अब तपाईँलाई भौगोलिक अवस्थिति जनाऊ। दिल्लीबाट मोरादाबाद भएर अनि हाम्रो महेन्द्रनगरको पश्चिम भनौँ हुँदै बनवासा हुँदै पश्चिम नदीको किनारै किनार पश्चिम गरेर अनि टनकपुर, पिथौरागढ, उनीहरूको धारचुला, त्यसपछि आएर गुन्जीबाट अनि पूर्वतर्फ जाँदाखेरि चाहिँ कालापानी, नाभिडाङ र लिपु लेक पर्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने गुन्जीसम्मको भागमा भारतले गाडी जाने बाटो बनाइसकेका छ। अब बाँकी रह्यो गुन्जीबाट लिपु लेक भन्ज्याङसम्म, जुन चाहिँ 16-17 किलोमिटरको दूरी मात्रै छ। लिपु लेक भन्ज्याङ पार गर्ने बित्तिकै चिनिया भूभागमा ट्रक आएर बसिरहेको हुन्छ। हेर्नुहोस्, अब त्यस कारणले यस्तो अवस्था भएको हुनाले गर्दाखेरि अब व्यापारिक वृद्धि गर्नको निमित्त भारत र चीनले किन यही बाटो रोज्यो। यद्यपि त्यो तपाईँले 28 दफा भन्नुभयो, 28 दफामा चाहिँ अब लिपु लेक भन्ज्याङदेखि बाहेक सिपकिला भन्ज्याङ र त्यसपछि आएर चाहिँ अर्को भन्ज्याङ एउटा छ, अहिले म ठ्याक्कै बिर्सेँ। त्यो 3टा भन्ज्याङ हो कि 3टा भन्ज्याङको बदलामा लिपु लेक भन्ज्याङलाई नै उनीहरूले जोड दिएको छ कि। अब त्यसकारण नाथुला भन्ज्याङ है, अहिलेको नाथुला भन्ज्याङ हो। त्यो जोड दिनुको कारण के छ भनेदेखि भारतबाट लासा भएर चीनको विभिन्न भागमा स्थलमार्गबाट जान आउन, सामान पुर्याउने, ढुवानी गर्नलाई नजिकको बाटो भारतसँग। र अब कुरो के रह्यो दुईटै स्वार्थ भनेदेखि चीनले तयारी सामान यही लिपु लेक भन्ज्याङको बाटो वाणिज्य खुलाएर चाहिँ अब भारतमा प्रशस्त मात्रामा बेच्नु छ। भारतको जनसङ्ख्या 1.25 अरब जनसङ्ख्या छ।
सवा अरब जनालाई चाहिँ सामान बेचियो भनेदेखि त चिनको कारखाना पनि धेरै चल्छ। यो एउटा चिनको चाहिँ अब आफ्नो भनौँ अब राष्ट्रिय स्वार्थ भयो। भारतको चाहिँ के छ भने भारतीय जनताले अहिले किन्नुपर्ने सामानहरू चिनको सामान सस्तो पाउँछ। स्वाभाविकै विश्वभरमा चिनको सामान मेड इन चाइनाको सामान सस्तो छ विश्वभरमा, चाहे अमेरिकामा होस् चाहे बेलायतमा होस्। भारतमा पनि सस्तो पाइने भयो, भारतीय जनतालाई फाइदा हुने हो एउटा कुरा। अर्को कुरो भारतको कच्चा पदार्थ अथवा टिन भनौँ फलाम भनौँ यस्ता हेभी मेटेरियलहरू छन्, त्यो जानलाई लैजानलाई छोटो बाटोमा कम दूरीमा कम लागतमा जान सक्ने भयो। यो कारणले गर्दाखेरि यो लिपुलेक भन्ज्याङको बाटो छुट्याएको छ, खोलिएको छ। हेर्नुहोस् यो विगतमा चाहिँ यो सामरिक दृष्टिकोणले पनि महत्त्वपूर्ण भाग हो। हेर्नुहोस् जुन बेलामा सन् 1965 अक्टोबर नोभेम्बरमा भारत र चिनको बिचमा सीमा युद्ध भएको थियो, त्यो सीमा युद्धपछि भारतीयहरूले यो कालापानी लिम्पियाधुरा लिपुलेकमा ठ्याक्क भारतीय प्यारामिलिट्री फोर्स बस्यो, जसमा कि यही लिपुलेक भन्ज्याङ एकदम यस्तो परेको लिपुलेक भन्ज्याङ छ। भन्ज्याङको दुवैतिर अलगा अलगा डाँडाहरू छन्। त्यो भन्ज्याङबाट चिनियाहरू छिर्यो भने भारतीय फोर्सले त्यो भन्ज्याङमै गोली हानेर चिनियाहरूलाई फर्काउने भन्ने दृष्टिकोणले यो कब्जा गरेर बसेको। अहिले व्यापारिक दृष्टिकोणले पनि महत्त्वपूर्ण भयो, तीर्थाटनको हिसाबले पनि महत्त्वपूर्ण भयो। खास गरी यहाँ भारत र चीनसँग जो व्यापार गरिरहेछन् चिलिन्डा समूह, यिनीहरूको बढी स्वार्थ हो कि सरकारकै बढी स्वार्थ देखिएको यिनीहरूको दबावमा भयो या योभन्दा माथि उठेर सरकारकै पक्षमा भयो? तपाईँले भन्नु सोध्नुभएको भारतीय सरकार र चिनिया सरकार? चिनिया सरकारलाई पनि प्रभावमा पार्ने चाहिँ त्यो व्यापारिक समूह भयो कि अथवा त्यो सरकारले चाहिँ त्यस अनुसार नेपाललाई नसोधेको हो कि भन्ने एक थरीको तर्क छ नि? होइन, मेरो विचारले के छ भने जति व्यापारिक वर्ग जुन देशमा हुन्छन् त्यो व्यापारिक वर्गले पनि चिनको अथवा त्यो देशको नीति नियम अनुसार पालना गर्नुपर्छ। र त्यस कारणले गर्दाखेरि मेरो विचारले त चीनमा अथवा भारतका व्यापारीहरूले व्यापारिक स्वार्थको लागि सरकारलाई दबाब दियो भन्ने कुरा यो होइन। हेर्नुहोस् सरकार बिचकै कारणले यो लिपुलेक भन्ज्याङको चाहिँ बाटो खोलिएको होला। अब तपाईँलाई म एउटा कुरा भनौँ, अब यो आर्थिक कुरो त हामीले भन्यौँ। हेर्नुहोस् अब यसमा राजनीतिक गन्ध पनि मिसिएको जस्तो लाग्छ मलाई। के कारण देख्नुहुन्छ राजनीतिक गन्ध यसको पछाडि कसरी देख्नुहुन्छ तपाईँ? अब भारत विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, चीन पनि ठुलो मुलुक हो। चीन विश्वमा नम्बर 1 राष्ट्र हुन खोजिराखेको छ मेरो अध्ययन अनुसार, म गलत होला। चीनले अमेरिका भन्दा पनि सुपर पावर हुन चाहिँ इच्छा गरिराखेको छ। उसको आर्थिक गतिविधि यही देखिन्छ, किनभने संसारलाई आर्थिक गतिविधिले चाहिँ चीनले चाहिँ कब्जा गरिसक्यो। संयुक्त राष्ट्रसङ्घमा चीन सेक्युरिटी काउन्सिलको मेम्बर छ। अब अहिले चाहिँ अब अमेरिकालाई जित्नको लागि या त भनौँ अमेरिकाले पनि चीनबाट अरबौं डलर चाहिँ अब चाहिँ सहायता लोन लिइराखेको छ। त्यस्तो अवस्थामा चीन अमेरिकालाई सुपरसिड गरेर नम्बर 1 हुनु छ, उसको राष्ट्रिय नीति हो। यो सफल पार्नको निमित्त विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक भारतलाई काखी च्याप्नु पर्यो, अङ्गालो हाल्नु पर्यो। अङ्गालो हाल्यो भने अनि त्यसपछि अब चीनको उत्तरोत्तर वृद्धि हुन सक्छ। यो मेरो बुझाइ छ। हेर्नुहोस् यो स्वार्थ जोडिएको छ। यो स्वार्थलाई पूर्तिका लागि भारत र चीन बीचको सीमा खोल्न जरुरी छ। नयाँ सीमाहरू खोल्नु पर्यो, ढुवानी सहज बनाउनु पर्यो, सम्बन्धहरू जोड्नु पर्यो। एकदम यसैको लागि लिपुलेक भन्ज्याङ खोलिएको हो। हेर्नुहोस् नाथुला भन्ज्याङ खोलिएको थियो पहिला 1965 मा चीन र भारतको बीचमा युद्ध भएपछि नाथुला चाहिँ मार्ग बन्द गरिएको थियो। तर आजभन्दा 8 वर्ष अगाडि मात्रै खोलियो। त्यो 8 वर्ष अगाडि खोलिएको नाथुला मार्गले त प्रशस्त हुन्थ्यो नि भारत र चीनलाई, तर नाथुला मार्ग पोसाउने अवस्थामा छैन व्यापारिक दृष्टिकोणले। किनभने हेर्नुहोस् नाथुला मार्ग भनेको साँगुरो मार्ग हो, मिलिट्री रोड हो, त्यहाँ ठुला ट्रकहरू जान त्यहाँ रोडबाट सक्दैन। 16 टक्के 20 चक्के ट्रकहरू त्यो मार्गबाट जान सक्दैन। अर्को कुरो नाथुला भनेको वर्षमा 4 महिना मात्रै खुल्छ, चाहिँ वातावरणको मौसमको कारणले गर्दाखेरि। प्रत्येक दिन बिहान 8 बजेदेखि 12 साढे 12 सम्म खुल्छ, त्यसपछि बेपत्त हुरी चल्छ। त्यो दृष्टिकोणले त्यहाँबाट नपोसाएका कारणले गर्दाखेरि लिपुलेक भन्ज्याङमा
अब सरेको छ हेर्नुहोस् अब व्यापार स्वार्थ सर्यो यता आइपुग्यो म तपाईँलाई देखाउँछु एकचोटि लिपुलेक कस्तो ठाउँ हो लिपुलेकमा के स्वार्थ छन् र यसको ऐतिहासिक महत्त्व कस्तो छ हामीले एउटा रिपोर्ट तयार गरेका छौँ यो हेर्नुहोस् धन्यवाद उठौं दिदी दाजु हो जुटौं गाउँ गाउँ उठौं भाइ बहिनी हो जुटौं ठाउँ ठाउँ हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ नेपालको दार्चुला जिल्लाको ब्यास गाविस 1 लिपुलेक जहाँ नेपालको सहमति बेगर भारत र चीनले उनीहरूको व्यापारिक नाका विकास गर्ने आपसी सम्झौता गरेका छन्। नेपाललाई भूकम्पको घाउ दुखिरहेका बेला हाम्रो राष्ट्रिय हित विपरीत भएको यस्तो सम्झौताको हामी घोर विरोध गर्दछौँ। कालापानी क्षेत्र सीमा विवादको नयाँ विषय त होइन, तर कालापानी क्षेत्रमै पर्ने लिपुलेक भूभाग जुन नेपाल भारत र चीन बीचको त्रिदेशीय सीमा मानिन्छ त्यस क्षेत्रमा व्यापारिक नाका स्थापना गर्ने भनी भारत र चीनका सरकार प्रमुखहरूले हालै गरेको सम्झौताले नेपाल सरकार अधिकारीहरू बुद्धिजीवी र सर्वसाधारणमा गम्भीर आशंका उब्जाइदिएको छ। दार्चुला जिल्लाको लिपुलेक करिब 17,500 फिट उचाइमा छ। यो क्षेत्र अहिले नेपालको ब्यास उपत्यका, भारतको उत्तराखण्ड राज्यको 14 उपत्यका र चीन स्वशासित तिब्बतको टाक्लाकोटको सीमामा पर्दछ, जसलाई एक मात्र त्रिदेशीय बिन्दु पनि भन्ने गरिन्छ। यो इलाका नेपाल र तिब्बत बीच व्यापार र धार्मिक प्रयोजनका लागि शताब्दीयौं पहिलेबाट प्रयोग हुँदै आएको छ। तर सन् 1962 मा भारत र चीन बीचको युद्धका कारण आत्तिएको भारतले नेपालको कालापानीको केही भूभाग कब्जा गरी त्यहाँ आफ्नो सैनिक कमान्ड राखिराखेको छ। त्यस बेलादेखि नै यो भूभाग त्रिदेशीय चासोको मुद्दा भए पनि लिपुलेक नेपालकै भूभाग भएको सीमाविदहरू बताउँछन्। सन् 1990 पछि चीन र भारत बीचको सम्बन्धमा नरमपन आउन थाले यता चिनिया तथा भारतीय अधिकारीहरूले पटक पटक लिपुलेकलाई त्रिदेशीय मिलन बिन्दु भन्दै त्रिपक्षीय सहमति अनुसार नै निर्णय लिइने बताउँदै आएका थिए। तर गएको मे महिनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणताका भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच नेपाललाई भूकम्प पछिको अवस्थामा कसरी मिलेर सहयोग गर्न सकिन्छ भनेर छलफल पनि भयो। तर भोलिपल्टै भारतीय प्रधानमन्त्री मोदी र चिनिया प्रधानमन्त्री ली केकियाङ बीच द्विदेशीय व्यापार लगानी सम्बन्धमा भएको 41 बुँदे समझदारीको 28औं बुँदामा लिपुलेक क्षेत्रलाई व्यापार, सीमा व्यापार लगायतका छलफल अगाडि बढाउन सहमत भए, जुन नेपालको हित विपरीत छ। 2015 सालको संसदीय निर्वाचन हुँदा लिपुलेक पश्चिम गाउँका स्थानीयवासीले मतदान गरेको पुराना पत्रकार भैरव रिसालले बताए। भारत चीन सम्झौताको 4 वर्षपछि रिसालकै अगुवाईमा 2018 सालमा सरकारले लिम्पियाधुरा क्षेत्रका गाउँहरू गुन्जी, नाभी, गरब्याङमा जनगणना गरेको थियो। अहिले यी गाउँ भारतको कब्जामा छ। सन् 1954 मा भएको भारत चीन सम्झौता अनुसार दुई देशले नेपाली भूमिबाट व्यापारिक मार्ग खोलेका थिए, तर यस विषयमा नेपाललाई जानकारी दिइएको छैन। 61 वर्ष पहिले भएको सम्झौताको दफा 4 मा सिपकिला, मानपास, नीतिपास, कुङ्ग्री बिङ्ग्री पास, दर्मा पास र लिपुलेक भन्ज्याङलाई भारत र चीनका नागरिक आवत जावतका लागि खुल्ला गर्ने उल्लेख छ। चीनसँगको पछिल्लो समझदारी लगत्तै भारतले गुन्जीमा ट्रेड अफिस स्थापना गरेको छ। मिठी भन्ने ठाउँमा रहेको इन्डो तिब्बतियन बोर्डर पुलिसले त्यसको सुरक्षा गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार यसपालि 5 जुनसम्म चीनसँग व्यापार गर्न 405 व्यापारीलाई पास वितरण गरिएको छ। हरेक वर्ष जुन 1 देखि अक्टोबर 31 सम्म लिपुलेक हुँदै भारत र चीन बीच व्यापार हुँदै आएको छ। पछिल्लो पटक इन्डो तिब्बतियन बोर्डर पुलिसले 25 महिला सैनिकको टोलीलाई
लिपुलेक हुँदै कैलाश मानसरोवर पठाएको छ। महिलाहरूका लागि त्यो बाटोबाट कैलाश जाँदा हुने सम्भावित जोखिम अध्ययन गरी टोली 13 जुनमा कालापानी आइपुग्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। लिपुलेक भन्ज्याङ तिब्बतको पुराङ र भारतको उत्तराखण्ड जोड्ने भूभाग हो। कैलाश मानसरोवर जाने भारतीयहरूका लागि यो सबैभन्दा छोटो बाटो हो। सन् 1954 देखि 1962 सम्म यो नाका भएर भारतीय र चिनिया बीच आवत जावत भएको थियो। तर 1962 को भारत चीन सीमा युद्धपछि नाका बन्द भएको थियो। सन् 1988 मा भारतीय प्रधानमन्त्री राजीव गान्धीको चीन भ्रमणमा सीमा नाका सुचारू गर्ने सहमति भयो। त्यसको 4 वर्षपछि 1992 मा लिपुलेक नाका खुल्यो भने अहिलेसम्म उनीहरू बीच लिपुलेक हुँदै व्यापार र नागरिकहरूको आवत जावत भइ नै रहेको छ। चीन र भारतको संयुक्त व्यापारिक समूह चिलिन्डा समूहले मानसरोवरबाट फाइदा लिन सक्ने भएकाले यो नाका खुल्ला गर्न लागिएको परराष्ट्रविदहरूको तर्क छ। त्रिदेशीय सीमा मानिने लिपुलेक भूभाग सन् 1992 बाट व्यापारका लागि पुनः खुल्ला गरिएको हो। अन्तर्राष्ट्रिय कानून अनुसार त्रिदेशीय सीमामा पर्ने विषयको छिनोफानो त्रिदेशीय सहमतिमै गर्नुपर्ने हुन्छ। त्यो कानूनको पालना समेत यसपटकको भारत र चीन समझदारीमा देखिएन। नेपाल महाविनाशकारी भूकम्पको कारण अप्ठ्यारोमा रहेको अवस्थामा दुई छिमेकी मुलुकले गरेको अप्रिय निर्णयले नेपालीको मन छिया छिया बनाएको छ। सीमा विवाद सम्बन्धमा भारतसँग नेपालीहरू बेला बेला सशंकित हुँदै आएका भए पनि चीनसँग भने आशंका गर्नु परेको नेपाल चीन सीमा सन्धिपछि यो नै पहिलो पटक हुन सक्छ। लिपुलेक क्षेत्र त्रिदेशीय सीमाको रूपमा स्वीकार गरिसकेपछि त्यसको प्रयोग र व्यवस्थापनको सन्दर्भमा नेपाल भारत र चीन बीच सहमति हुन आवश्यक छ। एकल वा द्विपक्षीय निर्णयको कुनै अर्थ रहँदैन। नेपाल सरकारले तत्कालै भारत र चीन बीच लिपुलेकको सम्बन्धमा भएको बुदा नम्बर 28 को सम्बन्धमा दुवै देशलाई ध्यानाकर्षण गराउँदै उक्त समझदारी खारेज गर्न तत्काल औपचारिक रूपमा आग्रह गर्नुपर्दछ। कुनै पनि देश सानो वा ठूलो जे होस् सबैको अन्तर्राष्ट्रिय पहिचान र मान्यता बराबरी नै हुन्छ। जानाजान वा भुलवश भएको उक्त गल्तीलाई भारत र चीनले तत्कालै सच्याउन जरुरी रहेको विज्ञहरूले औल्याएका छन्। तर दर्शकहरू, यो निर्णय अझसम्म सचिएको छैन र नेपाल सरकारको आवाज पनि बुलन्द हुन सकिरहेको छैन। यसको कारण के होला? र सन् 1992 बाट यो नाका थोर बहुत रूपमा खुलिरहेको थियो र अब यसलाई अझै ठूलो बनाउने र नेपाललाई बाइपास गरेर भारत र चीनले जुन व्यापार गर्ने यसको स्वार्थ छ, अब यसको स्वार्थ कसरी अगाडि बढ्ला? हामी कुराकानी गरेका छौँ। सीमाविद बुद्धिनारायण श्रेष्ठ हाम्रो स्टुडियोमा हुनुहुन्छ। अब 92 बाट यो खुलेकै थियो। 1992 देखि सानातिना व्यापारहरू भइरहेका थिए। अहिले पनि व्यापारीहरूलाई पास दिने क्रम जारी नै थियो। अहिले चाहिँ एकाएक यो खुलाउनुको पछाडि हामीले केही स्वार्थहरूको अगाडि कुरा गऱ्यौँ। अब उनीहरूले सोचेको, उनीहरूले नेपाललाई संलग्न नगराएको किन हुन सक्छ? कि नेपाल यति धेरै व्यवस्था गर्नुपर्ने स्थानमा हो यो लिपुलेकका बारे? हैन, लिपुलेकको बारेमा 1992 को कुरा तपाईँले गर्नुभयो कि 2005 को अप्रिल 11 मा पनि लिपुलेक सम्बन्धी कुरो भारत र चीनको बीच भएको छ। चिनिया प्रतिनिधिमण्डल भारत र चीनको बीचमा सिमाना सम्बन्धी सुल्टाउने वार्ता गर्नको निमित्त चीनबाट एउटा प्रतिनिधिमण्डल दिल्ली आएको थियो र त्यो बेलामा भारतीय पदाधिकारीले के भनेदेखि अब यो वार्ता गर्न चाहिँ हामी कालापानी क्षेत्रमा गएर वार्ता गरौँ भनेर भन्दाखेरि चिनिया पक्षले जवाफ दियो, हाम्रो सरकारको नीति चाहिँ के छ भने कुनै पनि मित्र देशको राजधानीमा गएर पनि वार्ता गर्ने, त्योभन्दा बाहिर वार्ता गर्ने हाम्रो म्यान्डेट नभएको हुनाले गर्दाखेरि दिल्लीमै गर्नुपर्छ भनेर भनियो। यसको मतलब के देखाउँछ भने भारतले कालापानी भारतको हो भनेर भन्नलाई, कालापानी अन्तर्गत लिपुलेक पनि पर्छ भन्नलाई चिनिया पक्षलाई प्रस्ताव गरेको थियो, तर चिनिया पक्षले मानेन। हेर्नुहोस्, अब त्यसकारण त्यो बेलामा नेपालको कूटनीति के थियो भन्ने कुरा हामीले चाहिँ प्रक्षेपण गर्न सक्छौँ। अहिले कूटनीति कस्तो भयो त भन्ने कुरा चाहिँ यसबाट जान्न सक्छौँ। अर्को कुरो यहाँ भिजुअलमा देखाइयो, भिजुअलमा भनियो लिपुलेक क्षेत्र चाहिँ त्रिदेशीय बिन्दु भनेर भन्छ। यसमा मलाई भन्नु छ त्रिदेशीय बिन्दु होइन, यो द्विदेशीय बिन्दु मात्रै हो। नेपाल र चीनको मात्रै बिन्दु हो यो। भारत त्यसमा संलग्न छैन।
त्योभन्दा लिम्पियाधुरा अझै अगाडि छ। एकदम पश्चिम लिपुलेक भन्ज्याङ भन्दा लगभग गरेर 53 किलोमिटर पश्चिम लिम्पियाधुरा चाहिँ त्रिदेशीय बिन्दु हुनुपर्छ। किनभनेदेखि 4 मार्च 1816 मा नेपाल र ब्रिटिस इन्डियाका बीचमा सुगौली सन्धि हुँदाखेरि नेपालको पश्चिमी सिमाना काली नदी भनेर लेखिएको छ र त्यस बेलाका नक्साहरू सन् 1860 भन्दा अगाडिका नक्साहरूमा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर लेखिएको छ भनेदेखि त हाम्रो नेपालको सिमाना त सुगौली सन्धि र सुगौली सन्धि ताका बनेका नक्साहरूले त लिपुलेक मात्रै होइन, कालापानी मात्रै होइन, अझ पश्चिमको लिम्पियाधुरा पनि पुग्छ नि। त्यसकारणले यो द्विदेशीय बिन्दु मात्रै हो। पुराना नक्सा दस्तावेजलाई मान्ने हो भने होइन, मान्ने नहुने भयो त 3 देशीय 4 देशीय जति देशीय भने पनि भयो, भन्नलाई जति भने पनि भयो। असरी त्यहाँ सीमाको अवस्थिति हेरौँ, खास गरी कालापानीमा भारतीय सीमा जसरी भारतीय सैनिकहरू आएर बसेका छन्, त्यसपछि नै यसको अतिक्रमण सुरु हुँदै हुँदै गएर अब लिपुलेक चाहिँ यो अतिक्रमणको पछिल्लो चपेटा, पछिल्लो नमुना बन्ने कोसिस गरिरहेको छ। खासमा भारतले लिपुलेक हाम्रै हो भन्ने प्रमाणित गर्न चाहिरहेको हो। एकदमै हो। अहिले कालापानीमा भारतीय फौजहरू छ, त्यो कालापानीमा भएको भारतीय प्यारामिलिट्री फोर्स आइटिबिपी उसैको मातहतमा छ। अहिले चाहिँ भनौँ अब लिपुलेक भन्ज्याङ पनि पहिलेदेखि नै उसैको मातहतमा छ। किनभने नेपालीहरूलाई त्यो लिपुलेक भन्ज्याङबाट जानै दिँदैनन् भारतीय प्यारामिलिट्री फोर्सले। हेर्नुहोस् अब त्यसकारणले अहिले जति पास वितरण गरेको कुरा गरियो नि, त्यो भारतीयहरूलाई मात्रै वितरण गरिएको छ, नेपालीलाई वितरण गरिएको छैन। विडम्बना छ, पुरानो विडम्बना छ। नेपाली भूमि नेपालीले प्रयोग गर्न नपाउने, भारतीयहरूलाई पास वितरण गर्छ त्यहाँका भारतीय सैनिकहरूले। कस्तो अवस्थिति हो, कस्तो अवस्था हो यो? यही विडम्बना छ कि त्यसकारणले गर्दाखेरि अब मैले कुरा गर्दाखेरि एउटा साथीले कुरा गरे पनि उसो भए त यो कालापानी लिम्पियाधुरा क्षेत्रको लालपूर्जा नेपालको रहेछ, भोग चाहिँ भारतको हो रहेछ भनेर भन्दाखेरि मैले एकदम हो, अतिक्रमण गरेर भोग गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि यो हामीले अब के गर्ने भन्ने कुरा सम्बन्धमा चाहिँ मलाई लाग्छ अब नेपाल सरकारले लिपुलेक क्षेत्र नेपालको हो कि होइन भनेर ठम्ब्याउनलाई एउटा विज्ञ टोली गठन गर्दैछन्। हेर्नुहोस् अब निकट भविष्यमै सायद भोलि नै पनि होला, पर्सि नै पनि होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त सूर्यनाथ उपाध्यायको संयोजकत्वमा 5 सदस्यीय एउटा टोली गठन गर्दैछ। अब कति विडम्बनापूर्ण हो, जुन भूमि तपाईँ भनिरहनु भएको छ, तपाईँ त्यो सरकारको एउटा जिम्मेवार व्यक्ति भएर महानिर्देशक भएर नापी विभागबाट निस्किनु भएको छ, तपाईँलाई थाहा छ, तपाईँले हेर्नु भएको छ, हाम्रा सीमा सन्धिहरूले भन्छन्, हाम्रा विभिन्न प्रकारका सम्झौताहरूले लिपुलेक हाम्रो हो भन्ने अवस्थाका बीच अब त्यो भूमि हाम्रो हो कि होइन भनेर यति बेला ठोकुवा गर्नुपर्ने स्थिति हो। अवस्थै थिएन। पुराना नक्सा दस्तावेज र सुगौली सन्धि ताकाको नक्साले 16 आना हाम्रो भएपछि त्यो कसको भनेर त चाहिँ अब छिनोफानो गर्ने अवस्थै थिएन। तर के भने यहाँ पनि पोलिटिक्समा राजनीतिमा पोलिटिक्स घुस्यो भने जस्तो गरेर यो कुरो घुसेको हुनाले गर्दाखेरि अब अहिले यो लिपुलेक भन्ज्याङ नेपालको हो कि होइन भनेर एउटा आयोग, एउटा कमिटी बन्न लागेको छ होइन। पुराना नक्सा दस्तावेज हेर्दाखेरि मेरो विचारले त्यो आयोग अथवा समिति जे छ त्यो समितिले पनि ठोकेरै भन्छ। हेर्नुहोस् मेरो विचारले ठोकेरै भन्छ, ठोकेरै भन्नुपर्छ पुरानो नक्सा दस्तावेजले कि लिपुलेक नेपालको पूर्ण सार्वभौम सत्ता भएको क्षेत्र हो भनेर भन्नुपर्छ। किनभने उहाँहरूले पनि टेक्ने त पुरानो नक्सा दस्तावेज नै हो नि। अब त्यो दृष्टिकोणले गर्दाखेरि पुराना नक्सा दस्तावेजलाई मान्ने हो भने कुनै सन्देह छैन। तर पुराना नक्सा दस्तावेजको बदलामा नयाँ नक्साहरू बनाइएर हिरणलाल श्रेष्ठको शब्दमा भन्नुभयो भने चाहिँ कार्टोग्राफिक एग्रेसन गरेर नक्सा बनाइएको छ। त्यो कार्टोग्राफिक एग्रेसन गरेर बनाइएको नक्साले चाहिँ अब लिपुलेक क्षेत्र मात्रै होइन, कालापानी लिम्पियाधुरा सम्पूर्ण भारतको भनेर भनिएको छ। हेर्नुहोस् अब हामीले त्यो स्वीकार्ने कि नस्वीकार्ने अथवा त्यो समितिले स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरामा चाहिँ यो निर्भर रहन्छ। अब मलाई चाहिँ अहिले के लाग्यो भने हेर्नुहोस् अहिले बन्ने समिति है, बनिसकेको छैन। मैले गाईको सुनेको मात्रै हो। लिपुलेक नेपालको हो कि होइन भनेर अहिले चाहिँ अब प्रतिवेदन लिनलाई समिति बन्यो। योभन्दा पहिले तत्कालीन नेपाल सरकारले भनिसकेका छ लिपुलेक त नेपालकै हो भनेर भनिसकेका छ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उनले के भनेका छन् भनेदेखि पुराना नक्सा दस्तावेजका आधारमा हामी कालापानी नेपालकै हो भन्ने ठान्दछौँ,
र पुराना नक्सा दस्तावेजका आधारमा द्विपक्षीय वार्ताद्वारा यो समाधान गरिनेछ भनेर भनिएको छ। तत्कालीन परराष्ट्र मन्त्री अथवा हालका अर्थमन्त्री डाक्टर रामशरण महतले त्यस बेलाको संसदमा 2053 सालको जस्तो लाग्छ मलाई, संसदमा चाहिँ जवाफ दिएका छन् सांसदहरूले कुरा उठाउँदाखेरि। उनले रामशरण महतले के भनेका छन् भनेदेखि कालापानी क्षेत्रको बारेमा नेपालको पश्चिमी सिमानाको काली नदी लिम्पियाधुरा हो कि लिपुलेक हो भन्ने कुरोमा प्राविधिक प्रशासनिक कुरो सम्बन्धमा छानबिन अध्ययन भइराखेको छ भनेर त्यही बेला भनेको छ। त्यही बेलाको सरकारले लिपुलेक भन्ज्याङ दुई देशीय मात्रै भूभाग हो भनेर भनिसकेकोमा अब फेरि त्यो कुरोलाई उल्टाएर अब कति देशीय हो भनेर चाहिँ अहिले समिति बनाउनु पर्ने त आवश्यकै नपर्ने कुरो हो। जस्तो यो सरकार कमजोर भएको हुनाले खास गरी नेपालमा सरकार जसले चलाउँछन् प्रधानमन्त्रीदेखि मन्त्रीहरू जो हुन्छन् उनीहरूलाई दिल्लीको आशीर्वाद बढी चाहिन्छ हैन। यो दिल्लीको आशीर्वाद लिनका लागि सरकार त्यतापट्टि अलि बढी नतमस्तक हुँदाखेरि यो विषयहरू चाहिँ ओझेलमा पर्ने, हाम्रा सिमानाहरू कहिले सुस्तामा मिसिँदा हामी चुप बस्नुपर्ने, लिम्पियाधुराबाट अब लिपुलेकसम्म आइपुग्दाखेरि तपाईँले भन्नुभयो कति 53 किलोमिटरको दूरीमा आइपुग्दाखेरि हामी चुप लागेर बस्नुपर्ने, 53 किलोमिटर भूभाग हाम्रो बिचिँदै गर्दाखेरि हाम्रो सरकार किन मौन छ जस्तो लाग्छ? हो, 53 किलोमिटर भन्नाले लगभग क्षेत्रफलमा 372 वर्ग किलोमिटर क्षेत्रफल छ। त्यस कारणले गर्दाखेरि हाम्रो सरकार जहिले पनि भनौँ अब राजनीतिक पार्टीहरू प्रतिपक्षमा आउँदाखेरि यो कालापानी लिम्पियाधुराको कुरा उठाउँछन्। कालापानी लङ मार्च पनि गरेकै हुन् हाम्रा राजनीतिक पार्टीका नेताहरूले प्रतिपक्षी दलमा बस्दाखेरि, तर सरकारमा बस्दाखेरि चाहिँ बोल्दैनन्। यही कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ। 4 दिन कि 5 दिन अगाडिको नयाँ पत्रिकामा झलनाथ खनाल पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ कि उहाँले कहिले हो वाजपेयी प्रधानमन्त्री भएको बेलामा उहाँ जानुभएको रहेछ। अनि उहाँहरूले 3 जना जानुभएकोमा चाहिँ कालापानी हाम्रै हो, सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर समाधान गर्नुपर्छ भनेर भन्दाखेरि वाजपेयीले जवाफ दिए होइन हो ठिक छ तपाईँले भन्नुभयो, तपाईँले पार्टीबाट भन्नुभयो, तर यो कुरो सरकारबाट आउनु पर्यो भनेर भन्यो अरे। तर सरकारबाट कहिल्यै गए पनि गएन। उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ पनि प्रधानमन्त्री हुनुभयो, तर छोटो काल 8-9 महिना कति महिना हो उहाँलाई चाहिँ अब गल हत्याइदिइहाल्यो है। तर 8-9 महिना भए पनि सानो आवाज धीमा आवाज उठेको भए तापनि त राम्रो हुन्थ्यो नि। त्यो धीमा आवाज अनि बुलन्द आवाजमा परिणत हुन्थ्यो होला, त्यो हुन सकेन। हाम्रो राजनीतिक पार्टीका नेताहरू हामी जम्मै यही प्रकार छौँ। मलाई यहाँ यसो भन्न मन लाग्यो कि भारतको प्रधानमन्त्री मोदी चीन भ्रमणमा जाँदैछन् भन्दाखेरि हाम्रो नेपालका राजदूत दिल्लीमा भएका राजदूतले अब मोदी गएर चीनमा के गर्दैछ, भारत र चीन त नेपालको घनिष्ठ मित्र हो, नेपाल प्रति अंकित गरेर केही कुराकानी हुन्छ कि इन्फर्मल टक फर्मल टक अथवा केही सम्झौता हुन्छ कि भनेर हाम्रा दिल्लीमा भएका नेपाली राजदूतले गन्धसम्म पनि चाल पाउन सकेन। यही हो कूटनीति, डिप्लोमेसी भनेको के हो? यस्तै गरेर हाम्रो बेजिङमा भएको नेपाली राजदूत जहाँ दुई देशको बिचमा मोदी र चीनको प्रधानमन्त्रीले सिग्नेचर हुँदैछ त्योभन्दा 1 मिनेट अगाडि चाल पाउन सक्नु भएन। उहाँले जब चाहिँ सिग्नेचर भएर मिडियामा आएपछि मात्रै हाम्रा नेपाली राजदूतले चाल पाए। के हो हाम्रो नेपालको डिप्लोमेसी? डिप्लोमेसी भनेको त काम कुरो हुनुभन्दा केही घन्टा अगाडि केही दिन अगाडि नै सुरसुरी लगाएर त्यो गन्ध आउँछ र गन्ध आइसकेपछि अनि आफ्नो देशको नीति राजदूतले आफ्नो सरकारलाई रिपोर्टिङ गरेर सरकारबाट म्यान्डेट लिएर अनि कुरा गर्नुपर्ने कुरा हो। हेर्नुहोस् चुपचाप बसेका छन् राजदूतहरू, जागिर खाछन्, बाहेक केही भएन। अब हेर्नुहोस्, म भन्छु चीनको प्रधानमन्त्री पाकिस्तान इस्लामाबाद भिजिट गरेको भए त्यो इस्लामाबाद जानुभन्दा 7-8 दिन पहिले नै इन्डियाले दुई देशका पाकिस्तान र चीनको प्रधानमन्त्रीको बिचमा के हुँदैछ, कहाँ ढुलाउन लाँदैछ पाकिस्तानी प्रधानमन्त्रीले, अनौपचारिक वार्ता के हुँदैछ भनेर त्यो सुलसुलीले पत्ता लगाउँछ र अनि पत्ता लगाउँदाखेरि भारतप्रति केही आक्षेप आउने र आँच आउने कुरो भयो भने भारतले त्यसलाई ग्रहण लगाएर अनि त्यो दुई देशको चिनिया प्रधानमन्त्री र पाकिस्तानी प्रधानमन्त्रीको बिचमा त्यो हुनै नसक्ने अवस्था पनि वातावरण सृजना हुन्थ्यो। त्यो हो डिप्लोमेसी भनेको। तर हाम्रो डिप्लोमेसी, हाम्रो कूटनीति के हो, हाम्रो परराष्ट्र मन्त्रालय अनि के हो भन्ने कुरा प्रश्न उठेको छ है। तपाईले यो आवाज काहीँ सुन्नुभयो सरकारको तर्फबाट कि यो लिपुलेकका बारे सरकारी अधिकारीहरू, मन्त्रीहरू, प्रधानमन्त्रीले बोलेको आजसम्म आवाज सुन्नु भएको छ?
सुने बालवाला प्रधानमन्त्री बोलेको सुनेको छैन है। भूतपूर्व भएपछि बोल्छन्, प्रधानमन्त्री हुनुभन्दा अगाडि बोल्छन्, त्यही बोलेका कारणले प्रधानमन्त्री हुन्छन्। तर अब भूतपूर्व भइसकेपछि मात्रै बोलेको चाल पाएको छु। हेर्नुहोस् अब होइन, हाम्रो वर्तमान सरकारले लिपुलेकको जुन विषयमा सम्झौता भयो प्रधानमन्त्री मेमा, जुन मे 15 तारिकका दिन जुन सम्झौता भयो, त्यसपछि सरकारका परराष्ट्र मन्त्री हुन्, राजदूत हुन्, अथवा सरकारी तवरबाट, प्रधानमन्त्रीको तवरबाट अथवा त्योभन्दा मुनि सरकारी कुनै निकायहरूले बोलेको कतै धीमा आवाज पनि सुन्नु भएको छ? यो व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा परराष्ट्र मन्त्री परराष्ट्र सचिव हुनुहुन्थ्यो। अब भाग्यवश मलाई पनि त्यहाँ चाहिँ आमन्त्रण गर्यो एउटा अतिथिको रूपमा, र मैले 15-16 मिनट जति ब्रिफ गरेका थिएँ। त्यसपछि अनि त्यो समितिले, प्रभु शाहको सभापतित्वमा भएको समितिले चाहिँ के निर्देशन दियो परराष्ट्र मन्त्रालय भनेदेखि यो लिपुलेकका सम्बन्धमा, सिमानाका सम्बन्धमा चाहिँ परराष्ट्र मन्त्रालयले एकिन अध्ययन गरेर या छिनोफानो गर्ने भनेर सरकारलाई निर्देशन दियो। परराष्ट्र मन्त्रीज्यूले पनि के भन्नुभयो भनेदेखि हामी कूटनीतिद्वारा यो समस्याको बारेमा पहिचान गर्छौँ भनेर यो मिडियामा पनि आएको छ। उहाँले भन्नुभयो, मैले पनि सुनेकै हुँ। त्यति मात्रै हो। तर त्योभन्दा अगाडि जुन धीमा आवाज त्यो पनि संसदीय समितिमा गएर समितिले बोलाएपछि छलफल हुनु स्वाभाविक हो। तर योभन्दा बढी एक स्टेप अगाडि आएर सरकारले त हाम्रो राष्ट्र विपरीत भएका सम्झौतामा किन बोल्न सक्दैन जस्तो लाग्छ तपाईँलाई? मेरो विचारले अब तपाईँले मलाई ओकल्न लगाउनु खोजेको कारण चाहिँ के हो भनेदेखि कस्तो लाग्यो भने नि, अब त्यो कुर्सीका कारणले, कुर्सी सत्ताका कारणले गर्दाखेरि बोल्न नसकेको हो कि भनेर तपाईँले मलाई अन्दाज गराउन खोज्नु भएको होला। यो जोडिन्छ, त्यही जोडिन्छ होइन। विगतका घटनाहरू हेर्दाखेरि चाहिँ यही नै, एकदम यही नै देखिन्छ अघि। जस्तो भनौँ न, अब म एकदम मान्छु, अब माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षले, उहाँ ठुलो नेता हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, शैली मिलाएर बोल्नुहुन्छ अघि। र उहाँ पनि प्रधानमन्त्री हुनुभएको बेलामा यो कालापानीको बारेमा केही गर्न सक्नु भएन। अनि प्रधानमन्त्रीबाट हटिसकेपछि उहाँहरूको पार्टीले सीमा जनजागरण अभियान भनेर लगाउनु भयो र सुस्तामा गयो, कालापानीमा गयो। कालापानीमा प्रचण्ड आफै जाने भनेर न्युज आएको थियो। त्यसको भोलिपल्ट नै कालापानीमा जाने होइन भनेर संशोधन गर्नुभयो र उहाँ चाहिँ कालापानीको बदलामा हाम्रो कञ्चनपुरको भीमदत्त नगरपालिकामा गएर भाषण गरेर आउनुभयो। अनि बाबुराम भट्टराई सुस्तामा जानुभयो, फर्केर आउनुभयो र अनि धादिङको त्रिवेणी घाटमा पत्रकारले सोद्धाखेरि चाहिँ हो सुस्तामा हाम्रो 14,000 हेक्टर मिचिएको रहेछ, यो सौहार्दपूर्ण तरिकाले दुवै देशको बिचमा कुराकानी गरेर सुल्टाउने भनेर भन्नुभयो। तर प्रधानमन्त्री उहाँ पनि 1.5 वर्ष कि 1.5-2 वर्षसम्म त हुनुभयो नि होइन। तर सिमानाको कुरा केही पनि उठेन। हेर्नुहोस्, अब त्यो सिमानाको विषय चाहिँ राजनीति गर्ने भाडो मात्र बनाए नेताहरूले होइन, अथवा त्योभन्दा माथि उठेर जो पदमा हुन्छ, प्रतिष्ठामा हुन्छ, जुन बेला गर्नुपर्छ त्यो बेला चाहिँ कोही गरेन, कोही भएन। यसमा तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रो झापा भद्रपुरको मेची नदी पूर्वको जङ्गे खम्बा, त्यो 15-16 वर्ष अगाडि जङ्गे खम्बाको किचुलो परेको थियो। जङ्गे खम्बा, जिउँदो जाग्दो जङ्गे खम्बा चाहिँ, त्यो जङ्गे खम्बा मूल खम्बा होइन, साँची खम्बा मात्रै हो भनेर भन्दाखेरि झापा जिल्लाका नेताहरूले त्यहाँबाट यस्तो त्यो चाहिँ एउटा ध्वनि उचाए कि चाहिँ मचाए, यो जङ्गे खम्बा त मूल खम्बा नै हो, यसलाई चाहिँ मूल खम्बा मानिनुपर्छ, भारत चाहिँ हाम्रो विरोधी हो इत्यादि भन्नुभयो चुनावको बेलामा। त्यही भन्ने नेताहरू सबैले चुनाव जितेर आए। अब उहाँहरूमध्ये एकजना हुनुहुन्छ हाल केपी ओली, एमालेको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँले पनि यही स्लोगन दिएर उहाँले त्यो बेलामा चुनाव जितेर आउनुभएको थियो है। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि तपाईँले भन्नुभएको कुरा मैले झ्याट्ट सम्झेँ होइन। चुनाव जित्नको लागि एउटा सशक्त बुलन्द आइटेम चाहिँ सिमाना सम्बन्धी कुरा हो। हेर्नुहोस्, अब यो तर पछि भएपछि, पदमा गएपछि, प्रधानमन्त्री भएपछि, मन्त्री भएपछि बिस्तारै बिस्तारै भुल्दै जान्छन्, आवाज धीमा हुँदै जान्छ, जनताले पनि बिर्सिन्छन्, नेताले पनि बिर्सिन्छ। पदमै भएको कुरामा गर्नुभयो भनेदेखि त्यो कुरा गरिएको 5-7 हप्तापछि उहाँ जानुहुन्छ। एउटा सानो मलाई अलि जोड्न मन लाग्यो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभएको बेलामा कि अब उहाँलाई पनि सिमानाको कुरो चाहिँ चलेपछि
अनि मलाई त्यस बेलाको परराष्ट्र सचिव मुरारी शर्माले मलाई चिठी नै पठाउनु भयो, ल प्रधानमन्त्रीलाई तपाईँले ब्रिफ गर्नु पर्ने भयो, ब्रिफ गर्ने समय टुङ्गो लाग्यो। अनि मैले समय कहिले भनेको त प्रधानमन्त्रीज्यूले 5 बजेपछि जम्मै खाजा खाएर यी बुद्धिनारायणजीको रिल्याक्स गरेर सुन्ने भनेर भनेछन्। अनि त्यसपछि मजाले मैले प्रेजेन्टेसन गरेँ, 45 मिनटको समय दिएको थियो। प्रधानमन्त्रीज्यूले नै मलाई 3 टाढा स्लाइड मेरो पुरा पढ्न लगाएर मैले 55 मिनट समय लिएँ है। 55 मिनट समय लिएपछि उहाँले के भन्नुभयो भने हामीसँग यत्रो प्रमाण रहेछ, कालीको मुहानको प्रमाण रहेछ, यो प्रमाण यस्तो प्रमाण भएको हुनाले गर्दाखेरि हामीले एउटा कमिटी बनाउने, त्यो कमिटीमा यी बुद्धिनारायणजीले पनि राख्ने भनेर भने। उहाँले त्यति भनेको 2 हप्तापछि उहाँ पदबाटै हटाइयो, उहाँलाई पदबाटै हटाइयो कि यो विडम्बना छ। अनि त्यो बेलामा म अब समय 1 मिनट लिन्छु। त्यो बेलामा चाहिँ 7 जना मन्त्री थिए, 7 जना सचिवै थिए। अनि हालका प्रधानमन्त्री चाहिँ नेपाली काङ्ग्रेसका महासचिव हुनुहुन्थ्यो, महामन्त्री हुनुहुन्थ्यो। अनि हालका सचिव नारायण खड्का चाहिँ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको प्रमुख सल्लाहकार हुनुहुन्थ्यो। यो सकेर मेरो ब्रिफिङ सकेपछि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई बालुवाटारको निवासमा माथिल्लो तलामा चढ्नुभयो, म सबभन्दा पछि थिएँ। अनि हालका प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, गोविन्द राज जोशी जलस्रोत मन्त्री हुनुहुन्छ त्यो बेलामा अघि। मलाई सुशील कोइरालाले सोध्नुभयो, ए बुद्धिनारायणजी तपाईँले कालीको मुहान 3 ठाउँ देखाउनु भयो, कुन हो कालीको मुहान त भनेर मलाई सोध्नुभयो। सोधेपछि ए हजुर मैले त नक्साले के भन्छ भनेर लिम्पियाधुरा भन्छ भनेको छ, मैले यो निर्णय गर्ने होइन सरकारले निर्णय गर्ने हो भनेपछि गोविन्द राज जोशीले के भन्नुभयो भने बुद्धिनारायणजीको भनाइ मैले बुझिसकेको छु, हामीले परको दाबी गरेनौँ भने बिचको पनि पाउँदैनौँ भनेर भन्नुभयो। म फिस्सा हाँसेँ, हजुरहरूकै चाहिँ निर्णयकोमा भर पर्छ यो कुरा, मैले त सत्य तथ्य कुरा के हो भनेर उजागर गर्ने मात्रै हो, निर्णय गर्ने सरकारले हो भनेर मैले भनेको थिएँ अघि। त्यस कारणले हालका प्रधानमन्त्रीलाई पनि जानकारी नभएको होइन, हेर्नुहोस् अब तपाईँले उही बेला जानकारी दिइसक्नु भएको छ होइन, 53 सालको कुरा हो यो प्रधानमन्त्री चाहिँ कृष्णप्रसाद भट्टराई भएको बेलामा। अब यो अवस्थाका बीच पछिल्लो पटक मोदी सरकार जसरी भारतमा उदय भयो त्यसपछि नेपालप्रतिको अलिकति भए पनि नरम नीति आउँछ कि, नरम नीति देखिन्छ कि, चीनमा पनि त्यसै गरी नेतृत्व नयाँ परिवर्तन भयो, अलिकति नरम नीति आउँछ कि सीमा विवादहरू हाम्रो आपसी भाइचारामा टुङ्गिन्छन् कि भन्ने आशा थियो। तर यी प्रकरणहरूले त्यो देखाउँदैन होइन त? म त अझै आशावादी छु, म गलत होला आशावादी छु। किनभने मोदी प्रधानमन्त्री हुने बित्तिकै हाम्रो उसको बहराइचबाट हाम्रो धनगढीमा चाहिँ अब हाफ म्याराथन चाहिँ दौड आयोजना गर्नुभयो। त्यो दौडमा दुवै देशका मान्छेहरूलाई सरिक गराउनु भयो, निर्णायक मण्डलमा पनि दुवै देशका गराउनु भयो र पुरस्कार वितरण गर्ने बेलामा दुवै देश। त्यो अभिप्राय के थियो भने दुवै देशका जनताको बिचमा सौहार्दता बढाउने भनेर भनिएको थियो होइन। त्यो दृष्टिकोणले गर्दाखेरि मलाई लाग्छ अब मोदीको भ्रमणको बेलामा पनि नेपाल के चाहन्छ, भारत जहिले पनि तत्काल छ सहयोग गर्न भनेर भनेकोमा हामीले सिमानाको कुरा गर्न मोदीसँग सक्नु पर्यो, प्रमाणका आधारमा, तथ्यताका आधारमा। त्यसै हाम्रो हो भनेर मात्रै हुँदैन। यी प्रमाण, यी कारण अब भारतका तत्कालीन प्रधानमन्त्री आइके गुजरालले कालापानीको बारेमा बोलेको, विदेश मन्त्री प्रणब मुखर्जीले काठमाडौँमा आएको बेलाको बोलेको, कालापानीको बेलामा बोलेको प्रमाणहरू राखेर हामीले नरेन्द्र मोदी समक्ष विनम्रतापूर्वक, यो कसैलाई नपच्ला यो शब्द अघि, डटेर प्रमाण राख्न सक्यौँ भने नरेन्द्र मोदीले एउटा गठन गर्छ, एउटा निकाय, उसले पनि सोधी खोजी गर्ने गठन गर्छ, गठन गरेर उसले सौहार्दपूर्ण तरिकाले समाधान गर्छ। हेर्नुहोस्, किनभने भारत हाम्रो हिम्मत हुनु पर्यो, हाम्रो हिम्मत हुनु पर्यो, चाहना हुनु पर्यो र त्यसका लागि हामी तयार हुनु पर्यो। हो, यो हामीले त यो सिमानाको कुरा, सिमाना समाधान गरौँ भनेर भारतसँग प्रस्ताव जलिरहेको छ, त्यसको पद खुस्कन्छ भन्ने मनसायमा छौँ। खुस्की पनि राखेको छ बाबा, ज्वलन्त उदाहरण हो। अनि रिस्क मोल्न चाहँदैनन् हाम्रा पदाधिकारीहरू, हाम्रा नेताहरू, प्रधानमन्त्रीहरू भनौँ न अझ होइन, खास गरेर प्रधान। किनभने बोर्डर बिजनेस भनेको दुवै देशका सरकार प्रमुखले सुल्झाउने अब यो विषय हो, सुझाव दिने मात्र हो। यो विषय सुल्टियोस् भन्ने तपाईँको चाहना? मेरो त एकदम सुल्टिनुपर्छ। अझ यो अब मलाई अनुमति दिनुहुन्छ भने म चाहिँ के भन्छु भने यो लिपु लेकको सम्बन्धमा पनि, लिपु लेकमा अहिले भारत र चीनले सम्झौता गर्यो। अब म चाहिँ के भन्न चाहन्छु भने म गलत या ठिक भन्ने कुरो अब विशेषज्ञले भन्लान्। अब लिपु लेक भन्ज्याङ चाहिँ नेपालको सम्प्रभुता रहने गरिकन यो लिपु लेक भन्ज्याङलाई चाहिँ स्पेशल इकोनोमिक जोन बनाउनु पर्छ। मेरा मित्र अनिल जोशीले आज मलाई भने सुझाव दिए कि
यो यसरी गर्नुभन्दा तिनै देशलाई फाइदा हुने गरेर लिपु लेक चाहिँ नेपालको सम्पूर्णता रहने गरेर स्पेसल इकोनोमिक जोन बनाइयो भने तिनै देशलाई फाइदा हुन्छ, तिनै देशको सौहार्दता आपसी सौहार्दता बढ्छ भन्ने कुरा आज मात्रै मलाई भन्नुभएको छ। त्यसकारण यो यहाँ इन्टरभ्यूमा आउनुभन्दा अगाडि मात्रै मलाई चाहिँ मेरा मित्र अनिल जोशीले भने अघि, अनि मैले यसै अनुसार अगाडि बढ्न सकियो भने सबैलाई फाइदा हुन्छ, विवाद गरिरहनु पर्दैन, यो विषय टुङ्गिन्छ र यो स्पेसल इकोनोमिक जोन भनेको चाहिँ विश्वभर प्रख्यात हुन्छ। हेर्नुहोस् अब त्रिदेशीय तिनवटा देशले मिलेर गर्न लाग्यो, तर सोभरेन्टी चाहिँ नेपालको हुनुपर्छ भन्ने म अडिगमा छु। हेर्नुहोस् अब हस्, आइदिनु भयो, विचार र समयका लागि धन्यवाद। बोलाउनु भयो, यसको लागि छलफल गर्नलाई निम्त्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। दर्शकहरू, पछिल्लो पटक नेपाली भूकम्पको पीडामा रहेका बेला जुन भारतमा र चीन बीच सरकार प्रमुखहरू बीच सम्झौता भयो, त्यो सम्झौता यति बेला सच्चिनुपर्छ र त्यसलाई नेपालको सम्प्रभुता रहने गरी तिनै देशले उपयोग गर्न सक्ने स्थल मार्ग बनाइनुपर्छ। त्यसले मात्रै नेपालको राष्ट्रियता र स्वाभिमानलाई अझै उच्च बनाउन सक्छ। यो सँगै इस्यु अफ द डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।